आज मिति दुई हजार असी साल जेठ महिनाको तेइस गते मङ्गलबार तदनुसार जुन छ तारिक आजको राशिफल सुरु गरौँ मेष राशिबाट सामान्यतया ग्रह गोचर अनुकूल देखिन्छ साहस धैर्यता र पराकर्म बढ्नेछ आकस्मिक आमदानीको योग देखिन्छ व्यापार व्यवसायबाट आय आर्जन सन्तोषजनक नै हुनेछ सामान्य खालको सहयोग मिल्नेछ हतारमा गरेका कामबाट कम लाभ मिल्न सक्छ धन सम्पत्तिको वृद्धि हुने योग छ साझेदारी काममा हात नहाल्नुहोला वृष राशि समयले साथ दिने छैन दैनिक काममा अवरोध आउन सक्छ समस्याको बोझले थिच्नेछ खर्च वृद्धि हुँदा आर्थिक पक्ष दुर्बल बन्नेछ व्यापार व्यवसायमा मन्दी आउनेछ विश्वासघात हुन सक्छ चोटपटकको भय देखिन्छ भने जोखिमपूर्ण यात्रा पनि नगर्नुहोला सरकारी काममा हेलचक्राइ नगर्नुहोला पछि पश्चाताप हुनेछ मिथुन राशि विरोधीको सक्रियताले काममा अप्ठ्यारो पर्न सक्छ सजग भएर काम गर्नुहोला प्रयत्नपूर्वक गरेका कामहरू सफल हुनेछन् अपराहबाट काममा सरलता आउनेछ व्यापार व्यवसायमा नयाँ सम्भावना देखिनेछन् वैदेशिक काममा सुधार आउनेछ नयाँ कामको प्रस्ताव आउन सक्छ कर्कट राशि घर परिवारबाट सामान्य सहयोग मिल्नेछ समयमा निर्णय लिन नसक्दा अवसरबाट वञ्चित हुने अवस्था आउन सक्छ आवेगमा आएर कुनै निर्णय नगर्नुहोला पढाइमा अप्ठ्यारो हुनसक्छ लगनशील भई गरेका कामहरू सफल हुनेछन् सिंह राशि समयले त्यति धेरै साथ दिने छैन घर परिवारमा दुःख कष्ट र हैरानी हुनसक्छ काम गर्ने जोस साँगर मर्नेछ व्यापार व्यवसायमा अवनति हुनेछ बचाएर राखेको धन खर्च हुन सक्छ अतिथि खर्चमा वृद्धि हुनेछ मध्यान्नपछि बढी अन्यलता बढ्न सक्छ चिन्ता बढ्नेछ कन्या राशि पूर्वान्न अनुकूल नै देखिन्छ काममा आशा गरे भन्दा बढी सफलता मिल्नेछ व्यापार व्यवसायबाट आम्दानी बढ्नेछ मध्याहपछिको समय प्रतिकूल बन्नेछ काम गर्ने जो साँगर घट्नेछ आफन्तबाट सहयोग पाइने छैन तुला राशि ग्रह गोचर ठिकै देखिन्छ दिनको पूर्वार्धभन्दा उत्तरार्ध बढी अनुकूल हुन सक्छ आफ्ना कुरा आफैमा सीमित राख्नुहोला काम गर्न सके दाम कमाउने योग छ इष्टमित्र साथीभाइको सहयोग मिल्नेछ वृश्चिक राशि पूर्वान्न अनुकूल देखिन्छ जोस जाँगरका साथ कर्मक्षेत्रमा लागिनेछ सा। गरेका अधिकांश सा काम सफल हुनेछन् व्यापार व्यवसायमा उन्नति प्रगति हुनेछ बौद्धिक व्यक्तित्वसँग सामिप्यता सा। बढ्नेछ अपराह्बाट समयले कम साथ दिनेछ सा। धनु राशि समय त्यति अनुकूल देखिन्न नयाँ काममा हात हाल्नु पूर्व एकपटक सोच्नुहोला गरेका कामबाट आफूभन्दा अरू लाभान्वित हुनेछन् व्यापारबाट सोचे जस्तो लाभ लिन सकिने छैन व्यर्थको घुमाई फिराई बढी हुनेछ मध्यान्नपछि भने समय अनुकूल हुनेछ समस्याको समाधान निस्किनेछ गरेका काम सफल हुनेछन् मकर राशि एकैचोटि दुईवटा काममा हात नहाल्नुहोला आफैलाई पछि अप्ठ्यारो पर्न सक्छ एउटा एउटा चिन्ताले छोड्ने छैन व्यापार व्यवसायबाट सामान्य आमदानी हुनेछ सा। जीवनसाथीको सहयोगमा काम गर्दा थोरै सजिलो हुनेछ विवादित काममा हात नहाल्नुहोला पढाइ लेखाइमा त्यति धेरै प्रगति हुने देखिँदैन प्रेम प्रस्ताव आउन सक्छ कुम्भ राशि काममा देखिएका समस्या हटेर जानेछन् कार्यक्षमता र दक्षता बढ्नेछ धेरै काम सजिलै बन्नेछन् नोकरी तथा राजनीतिमा आंशिक सफलता मिल्नेछ विरोधीका कारण लाभान्वित हुनुहुनेछ व्यापार व्यवसायबाट आमदानी बढ्नेछ घर परिवार आफन्तहरूबाट सहयोग सहानुभूति मिल्नेछ उधारो रकम उठ्नेछ मीन राशि मानसिक तनावमा कमी आउनेछ वैदेशिक यात्रा सम्भावनालाई नकार्न सकिन्न पढाइ लेखाइमा थोरै ध्यान जानेछ अरूका काममा समय बढिदिँदा आफ्ना काम अधुरै रहनेछन् तर मध्याह्नपछि भने आफ्नै काम हुनेछन् गतिरोध हट्नेछ पुराना विवादको अन्त्य हुनेछ राशिफलले जे जस्तो भविष्यवाणी गरे तापनि तपाईँ निरन्तर सत्कर्ममा लागिरहनुहोला फेरि भोलि नयाँ राशिफलका साथ उपस्थित हुने नै छौँ तपाईँको आजको दिन शुभ बितोस् बिदा दिनुहोस् नमस्कार